ब्याङ्कलाई निजीकरण गरेको खण्डमा आपत जनाउँदै कालेबुङमा यसको विरोधमा ब्याङ्कहरूले पनि दुई दिने हडताल गरिरहेका छन्। कालेबुङ जिल्ला समितिभित्र रहेका राष्ट्रियकृत ब्याङ्कहरूले पनि हडतालमा सहभागिता जनाएका छन्। यस हडतालको अगुवाई स्टेट ब्याङ्क जोनल सेक्रेटरी कर्मचारी संगठन, स्टेट ब्याङ्कका सचिव प्रेम लामा र स्टेट ब्याङ्क अफ इन्डिया अधिकारी टिका सोनाम कोबाबाट गरिएको छ भने दुई दिने हडताल सफलतापूर्वक सम्पन्न भएको बताएको छ। यो हाम्रो दोस्रो दिनको यो जुन चाहिँ स्ट्राइक छ यो सफल भइसकेको छ। हाम्रो एकता नै हाम्रो बल हो। हामी सबैजना जब एकसाथ एक सूत्रमा बाँधिन्छौँ हामी बलवन्त भएर जान्छौँ। र विशेष गरी यो स्ट्राइक कल गरेको चाहिँ जुन चाहिँ ब्याङ्किङ एमेन्डमेन्ट बिल संसदमा ल्याउनेवाला छ त्यसको कुनै प्रकारको वापस गर्ने सरकार पक्षबाट त्यसलाई चाहिँ फेरि पनि विथड्र गर्ने त्यसलाई नल्याउने आश्वासन हामीले नपाएको कारणले गर्दा यो दुई दिनको स्ट्राइक छ अनि 100% सक्सेस भएको छ। प्राइभेट ब्याङ्कमा प्राइभेट गर्दाखेरि सोझै मैले हिजो पनि भन्दै थिएँ सोझै मालिक पक्ष र सरकार पक्षलाई नाफा हुन्छ तर त्यसमा धेरैवटा कमीहरू हामी पाउँछौँ। त्यो चाहिँ कहिले भनेदेखिलाई हाम्रो कस्टमरहरूले जुन चाहिँ जम्मा गरेको पैसाहरू हुन्छ पुँजीहरू हुन्छ गरिब दुःखीले गरेको हुन्छ त्यसमा कुनै सिक्युरिटी भन्ने त्यहाँनिर हुँदैन। धेरै हामीले विगत दिनहरूमा पनि प्राइभेट ब्याङ्कहरू कोल्याप्स भएको देखेको छौँ अनि त्यसको लागि मानिसहरूले आफ्नो पैसा पाउनको लागि धेरै स्ट्रगल गरेको छ। प्राइभेट ब्याङ्क हुन साथ अनि त्यति बेला चाहिँ सरकारले आफ्नो खुट्टा तानेको हुन्छन् अनि त्यो नहोस् भनेर चाहिँ हाम्रो निजीकरणको विरोधमा आज हामी उत्रेको छौँ। हाम्रो एकताले हामी सफलता प्रति हामी लागिरहेको हुनेछौँ। हामी एकजुट्यौँ भनेदेखिलाई हामी सधैँभरि यसरी नै हाम्रो जुन चाहिँ सङ्ग्राम छ हामी यसमा विजय हासिल गर्छौँ। हामीले देख्यौँ किसानहरूले आफ्नो सङ्ग्राम एक वर्षभन्दा लामो समयसम्म सडकमा आफ्नो आन्दोलनहरूलाई देखाएर उनीहरूले त्यो आफ्नो सफल पाएको छ। त्यो जुन चाहिँ तिनवटा बिल छ कानुन कालो बिल भनेर भनेको थियो अनि त्यो बिललाई सरकारले वापस गर्न बाध्य भयो। हामी पनि यसरी नै हामी एकताको साथमा लडिरह्यौँ भनेदेखिलाई हामी पनि कुनै समय हामी सफल पाउनु भन्नुपर्ने कुरा धेरै छैन। आउँदो दिनहरूमा यस प्रकारको स्ट्रगलमा चाहिँ अलिकति कडा भएर जानु सक्छ त्यस समयको लागि पनि अहिलेदेखि हामी प्रिपेयर हुनु पऱ्यो अनि हाम्रो जुन प्रकारको हामी तयारी भएर बसेको खण्डमा हामीले आउँदो दिनमा हाम्रो सङ्ग्रामलाई सजिलोसँग हामी पार गर्न सक्छौँ। धेरै धेरै धन्यवाद हाम्रो मित्रहरूलाई आज पनि हाम्रो सेन्ट्रल ब्याङ्कको साथीहरूलाई हामीले पाएनौँ। सेन्ट्रल ब्याङ्कको लागि हामी लडिरहेको छौँ। सेन्ट्रल ब्याङ्कको साथीहरू सायद घरमा बसिरहनु भएको होला होलिडे मनाइरहनु भएको होला र अनि यो जनता हाम्रो जुन चाहिँ कस्टमरहरूलाई हामी अझै एउटा चिज के भन्न चाहन्छु भने यो स्ट्राइक जुन चाहिँ हामीले गरिरहेको छौँ यो हाम्रो इन्ट्रेस्टमा मात्र नभएर तपाईँहरूको इन्ट्रेस्टमा पनि हो अनि यो दुई दिनको जुन चाहिँ राष्ट्रव्यापी हडताल हामीले गऱ्यौँ यसमा हाम्रो स्यालेरी काटिन्छ। हामीले दुई दिनको स्यालेरी हामीले सेक्रिफाइस गरेर त्याग गरेर यो आन्दोलनमा हामी उत्रेको हौँ अनि यो चाहिँ हाम्रो प्रिय कस्टमरहरूको लागि ग्राहकहरूको लागि हामीले विशेष गरी लडिरहेको छौँ। धेरै धेरै धन्यवाद तपाईँहरू आइदिनु भयो। आजको यो दोस्रो दिनमा पनि तपाईँहरूको व्यापक उपस्थितिले तपाईँहरूको एकता र सङ्गठन दरिलो भएको देखाउँछ र अझ यसमा तपाईँहरूको विशेष अन्य के डिमान्डहरू छ अहिले फिलहाल त यो एउटा लिएर नै हामीले अगाडि गरिरहेको छौँ। यो जुन चाहिँ एमेन्डमेन्ट बिल हाम्रो यो विन्टर सेसनमा यस पार्लियामेन्टमा आउनु छ यसको विरोधमा चाहिँ यो धरना गरिरहेको छौँ अनि आज यस जुन चाहिँ दुई दिन व्यापी जुन चाहिँ स्ट्राइक भयो यसमा तपाईँहरूको कुन कुन ब्याङ्कहरूको समावेश भएछ कि यो राष्ट्रियकृत ब्याङ्क मात्रै कि सम्पूर्ण अन्य ब्याङ्क जस्तो गरी प्राइभेट ब्याङ्कहरू पनि प्राइभेट ब्याङ्क पनि लगायत सबै नै सरकारी ब्याङ्क हामी जति 12 छौँ लगायत आज हामी जति निजी ब्याङ्कहरूले बन्द गरेको थियो उहाँहरूलाई पनि हामीले रिक्वेस्ट गरेर कोअपरेट उहाँहरूले गरिदिनु भएको छ सबै नै बन्द भएको छ र यो आगामी दिन अझ कति दिनसम्म हुन सक्ला यो त अब सरकारमाथि निर्भर गर्छ र उहाँ सरकारको जस्तो उहाँको अब रवैया हुन्छ त्यही अनुसार अब हाम्रो जुन चाहिँ युएफबियु भन्छ जुन चाहिँ युनाइटेड फोरम अफ ब्याङ्क युनियन उहाँहरूले जस्तो खालको टप लिडरसिपले निर्णय गर्नुहुन्छ हामी त्यसलाई नै सफल पर्यो मान्नेछौँ। धन्यवाद।